नमस्ते, प्रतिभा परिचय। श्री पुण्यप्रसाद समद्वार लिखित अक्षराय रसिकको परिचय पढ्न गएको छु। अक्षराय रसिकको जन्म सन् 1928 दार्जिलिङको धवितलमा भएको हो। लगन र दोभान उपन्यासपछि कथा निबन्धमा सप्तकोशी अनि रामलाल अधिकारीको सम्पादनमा रसिक रचनावली र महानन्द पौडेलको सम्पादकत्वमा अक्षराय रसिकका अप्रकाशित कृतिहरू प्रकाशित भएका छन्। रसिकको प्रसिद्धि विशेष गरी कथा र उपन्यासमा पाइन्छ। छोटा र निबन्धात्मक गद्यखानका रूपमा हास्य र व्यङ्ग्यले भरिएका अनि नेपाली समाजमा रहेका कुरीति अन्धविश्वास र रूढिवादीहरूको बारेमा समाजलाई जागरूक बनाउन चाहने रसिक व्यङ्गात्मक रचनाहरूमा सफल भएका छन्। आफ्नै जीवन, परिवेश र अनुभूतिबाट टिपिएका उनका कथाका पात्र र घटना साधारणत निम्न माध्यम वर्गका छन्। कथाको उनको छुट्टै सङ्ग्रह छैन। भय सर्वदर्शी दृष्टिकोणबाट प्रस्तुत गरेको औँठी कथामा उनले एउटा व्यापारीले आफ्नो दुनो सजाउन अथवा उद्देश्यपूर्तिका निम्ति कतिसम्म अभिनय र व्यापार कौशल प्रदर्शन गर्न सफल हुन सक्दछ भन्ने कुरामा औँठी कथा सफल भएको छ। पत्यार भावनाका कुरामा कतिसम्म मानिस बन्न सक्दछ भन्ने कुरा औँठी कथामा दर्शाएको छ। निबन्धमा कथाका तत्त्व र कथामा निबन्धका तत्त्वको समावेश गरी साहित्यको विधागत स्वरूपको स्पष्टता गरिदिने केशवराज पिराडी र भैरव आर्यलकै लहरमा अक्षराय रसिक पनि उभिएका छन्। सारा देशले आफ्नो स्वाधीनता दिवस बडो हर्ष उल्लासका साथ मनाइरहेका बेला 15 अगस्त 1952 दार्जिलिङको भेटुरा अस्पतालमा उनको मृत्यु भयो। रसिकले आफ्नो जीवनकालभरि आफ्नो कुनै कृति सिंह रूपमा प्रकाशित भएको देख्न पाइनन्। आफ्नो कुनै कृतिहरू सिंह रूपमा प्रकाशित भएको देख्न पाइनन्।